जति जना आउनु भएको छ सरहरु सबै जनालाई पनि एकमुष्ट स्वागत गर्न चाहे अब प्राय जतिलाई त थाहा भइसकेको छ सोशल मिडिया यति एक्टिभ छ र नराम्रो किसिमले जुन किसिमले न्यूजहरु आइरको छ र यति सम्म भनेको छ कि म फरार भनेर पनि भनेको छ जुन किसिमले न्यूजहरु आइरको छ म पनि न्यूज हेरि नै राखेको छु हैन हामीले सत्य तथ्य निकाल्न सिक्नु पर्छ भनेर हाम्रो बालबच्चालाई नि सिकाएको हुन्छौ र हामीले पढेर पनि आएको हुन्छौ र हामीले जुन किसिमले कुनै पनि क्षेत्रमा पेशागत रूपमा लागेका टाइममा जुन नराम्रो शब्द उहाँले प्रयोग गरेर हाम्रो पेशालाई औलाउनु भएको छ हुन त त्यो पेशा गर्ने मान्छेलाई पनि उसको पेशा प्यारो हुन्छ के एउटै कुरा के सबैलाई आफ्नो पेशा प्यारो हुन्छ के तर उहाँले चाहिँ के भन्दिनु भयो भने जहाँ जे गर्छ त्यो नभनेर चाहिँ उहाँले चाहिँ नराम्रो किसिमले चाहिँ मासमा भन्दिनु भयो जुन वर्ड जुन हामी बोल्नै सक्दैनौँ त्यस्तो वर्ड बोलिदिनु भयो जब कि हामी मन्दिर भनेर पूजा गर्छौँ हाम्रो पेशालाई हामी मन्दिर भनेर अनि हाम्रो भगवान् भनेको कस्टमर उहाँहरूलाई भगवान् भन्छौँ कसरी खुसी पार्ने अझ भ्याएसम्म तातो चिसो सोधेर सब गरेर खुसी पार्छौँ तर के थाहा हामीलाई त्यो भगवान्को रूपमा राक्षस पनि कहिलेकाहीँ आउँछ भनेर र उहाँलाई सेवा दिँदा जब सेवा दिएर उहाँ निस्किने टाइममा चाहिँ पैसा तिर्नुको सट्टा हाम्रो त श्रमिक हो नि त हामी त श्रम लिनुको सट्टा उहाँले उल्टो लालछना लगाइदिनु भएको छ अनि लालछना पनि ल म व्यक्तिगतलाई लगाएँ ल माने रे मेरो पसललाई लगाएँ माने रे होल नेपाल अधिराज्यभरिको ब्युटिसियनलाई लगाउनु भयो उहाँले चुप्लाएर बस्न सकिएन किन त हाम्रो अग्रजहरूले हामीलाई यो पेसालाई यसरी लानुपर्छ अब हिजोको दिनमा स्कुल लेभलमा थियो हटाइयो फेरि हालियो अब कलेज लेभलमा अब यसरी लानुपर्छ राम्ररी लानुपर्छ हामी पनि केही हौ भनेर चाहिँ लागि परेर हामी आएको र हामीले हाम्रो बच्चाहरूलाई त्यही सिक दिएको अनि डटेर यस्तो आउँदाखेरि पार वार गर्न सकेन भने त हामी त के गर्न सक्यौँ त लडाइँ सक्दैनौ त हामी सँगमा बसेको त कुनै फाइदै रहेन नि त छ नि हाम्रो पनि बोल्ने ठाउँ हामीले पनि घजघजाउन सिक्नुपर्छ र यो सबै ब्युटिसियनको लागि ज्वलन्त उदाहरण हो कसैको हेपाइमा नबस्नु हामीले भनेको उहाँहरूलाई भगवान् मानेर जब हामी पूजा गर्छौँ भने कुनै कुरामा हामीलाई केही होला हाम्रो हातबाट गरेको गल्ती भएको भयो भने गल्ती स्वीकार्न पनि रेडी छौँ के तर गर्दै नगरेको कामलाई लालछना लगाउने नाना थरी भन्ने फरार भन्ने त्यो पनि एउटा संवेदनशील ठाउँमा बस्नुहुँदो रहेछ उहाँ पछि पो थाहा भयो उहाँ त मैले फर्स्ट टाइम भेटेको उहाँलाई म चिन्दा नि चिन्दिनँ थिएँ जुन किसिमले शाखा अधिकृत हुनुहुँदो रहेछ एयरपोर्ट शाखामा उहाँ सबै चिजहरू भर्खरै थाहा पाउँदैछु म पनि फर्स्ट टाइम देखेको हुँ मैले उहाँलाई र मैले सबैभन्दा मेन कुरा भनेको यो केएल टावरको घटना जुन हुन गयो 27 गते हुन गएको घटना 30 गते ओपनिङ थियो मेरो त्यो ओपनिङसम्म रद्द गरेँ र मलाई चाहिँ अहिलेको समयसम्म आइपुग्दा र मेरा नाना थरीका न्युजहरू आउँदाखेरि चाहिँ यो प्री प्लानिङ जस्तो लागेको छ यो प्री प्लानिङ भएको कारणले गर्दाखेरि र हामीले धेरै वेबाट सोच्यौँ र धेरै सङ्घ संस्थामा र धेरै अग्रजहरूलाई सल्लाह लिइसके पछाडि चाहिँ हामी तय गऱ्यौँ कि अबको दिनमा हामी चुप बस्दैनौँ जहाँ जानुपर्छ जुलुस निकाल्न पऱ्यो नि जहाँ गए पनि हामी जान रेडी छौँ किनभने यसमा चाहिँ सम्पूर्ण जुन देशका अङ्गहरू भनेर हामीले मान्छौँ जसका ढोकामा गयौँ हामीले आफ्नो ज्ञापन पत्र पनि बुझाएको छौँ 3 गते बुझाएको ज्ञापन पत्र अहिलेसम्म सुनवाई नभएपछि हाम्रो आवाज हो यो सम्पूर्ण ब्युटिसियनको आवाज हो सबै क्षेत्रबाट ब्युटिसियन आउन रेडी भइसकेको छ काठमाडौँमा सबैजना रेडी भयो पोजिसनमा बसिसकेको छ र अब पनि हामीलाई सुनवाई दिएन भने हामी जहाँ जानुपर्छ जान तयार छौँ त्यही हो हाम्रो माग मेन कुरा भनेको हामीले पूजा गर्ने ठाउँमा चाहिँ यस्तो लालछना दिएपछि हामी चुप्लाएर बस्दैनौँ हस्त धन्यवाद धनी रकम देशलाई बुझाउनुहुन्छ र केही रकमले आफ्नो परिवार पारेको बसिरहेको महिला साथीहरूलाई आज यहाँ उपस्थित गराउनु पर्दाखेरि मलाई दुःख लागिरहेछ गरी खाने महिलाहरू हुन् यहाँ हामीले एक घन्टा मात्रै उनीहरूको लिँदाखेरि पनि उनीहरूलाई धेरै नोक्सानहरू भइरहेको हुन्छ आज यहाँ बस्दै गर्दाखेरि यहाँ किन बस्नु पऱ्यो के को लागि बस्नु पऱ्यो किन हामी बाध्य भयौँ भन्ने कुराहरूलाई म यहाँ उजागर गर्न चाहन्छु हामी नेपाल टिराउनु कङ्ग्रेससँग आबद्ध रहेको श्रम ऐन अन्तर्गत श्रम मन्त्रालयको श्रम विभागमा दर्ता भएर आएका नेपाल ब्युटिसियन श्रम हो सम्पूर्ण देशभरिका श्रमिक
जसले श्रम गर्छ जसले आफ्नो पसिना चाउँछ तिनीहरुको संरक्षणको लागि तिनीहरुको अधिकारको लागि तिनीहरुको व्यवसायको हक र हितको लागि संगठित भएको संस्था हो यो संस्थाले तिनीहरुको मार्का बुझ्नु पर्छ र त्यो बुझ्ने उनीहरुको धर्म पनि हो त्यसकै सिलसिलामा आज यहाँ उभिन बाध्य भएका छौ धेरै मिडियामा आउन मन पनि हामीलाई खासै लाग्दैन धेरै राजनीति गर्न पनि हामीलाई खासै मन लाग्दैन किनकि हामी गरी खाने महिला हौ यो देशमा गरी खाने महिला र गरी खाने साथीहरुको एकदमै कम छ र कम भए पनि जतिले जति संघर्ष गर्नुभएको छ त्यसलाई वातावरण सरकारले दिन सकेको छैन त्यो गरी खान देश सरकार भन्न हामी चाहन्छौ यहीबाट हामीले आज 3 गते बाट 1 गते देखिनबाट यो केस 27 गते को हामीले युनियनमा हामीलाई आयो 2 गते 3 गते बाट हामी निरन्तर यसमा लागिरहेछ तर कुनै ठाउँबाट रिस्पोन्स हामीलाई आएन यति सम्म हामीलाई तल्लो स्तरका समझेका छन् कि यो संघ भनेको नपढेका केही नजानेका केही गर्न नसकेर खोलिएर बसेका हुन् यो पेशा गर्न भन्ने कुरा उहाँहरुको जुन मन मस्तिष्कमा छ सबैभन्दा पहिला त्यो हटाउन म अनुरोध गर्न चाहन्छु यसै मार्फतबाट र अर्को कुरा म के भन्न चाहन्छु भने यो देशमा सूक्ष्म तरिकाले या अदृश्य तरिकाले बसेका यो ब्युटिशियनहरु जसले एउटा आम नागरिक भन्दा पनि फरक एउटा तहमा बसिएको व्यक्ति भन्दा नि फरक तरिकाले यो देशको राज्य ढुकुटीमा पैसाहरु जम्मा गरिरहेको छ डबल जिम्मेवारी बोकेका छन् एक त आफू रोजगारी भएका छन् त्यसपछि केही साथीहरुलाई रोजगारको व्यवस्था गरिदिएका छन् ती रोजगारी गरेका व्यवस्था गरिएका साथीहरुलाई समान मार्का पर्ने गरी जसले केही लगानी गरेर आफूले लोन गरेर हुन्छ कि के गरेर हुन्छन् यो स्वरोजगारी पेशा गरिरहेका ती महिला साथीहरु ती पुरुष साथीहरुलाई पनि यो देशले सम्मान गर्न सकेन यो देशका नागरिकले सम्मान गर्न सकेन जसले चाहिँ पढे लेखेको एजुकेटेड साथीहरु हुनुहुन्छ उहाँहरुलेबाट उहाँहरुबाटै हामी घृणित हुनु पर्दाखेरि हाम्रो मन कस्तो हुन्छ होला ती साथीहरु को मनमा कस्तो किसिमको ठेस पाउँछ पुग्यो होला भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नु पर्ने आवश्यकता मलाई लाग्दछ आज म यहाँ सबै पत्रकार साथीहरुलाई म धेरै बोल्न चाहन्न म थोरै बोल्छु तर तपाईहरुले एकदमै यसलाई चाहिँ सिरियसली लिनु होला किनभने पत्रकार भनेको यस्तो चीज हो नि आँखा नदेख्ने अन्धको लागि आँखा हो कान नसुन्ने बहिराको लागि कान हो आवाज नभएका लाटाहरुको लागि तपाईहरु आवाज हो त्यस्ता पत्रकारहरुले सबै कुराहरु छानबिन गरी सबै सत्य तथ्य पत्ता लगाएर मात्रै पत्रिकाहरु र त्यस्ता आगोहरु निकाल दिदिरा त्यहाँ युट्युबहरुमा या कतै अनलाइनतिर त्यस्तो खबरहरु छाप दिने गर्नु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु यो देशको बौद्धिक व्यक्तिमा तपाईहरु पर्नुहुन्छ त्यसैले तपाईहरुको ठूलो जिम्मेवारी छ आज पत्रकार काउन्सिलमा जाँदै गर्दाखेरि त्यहाँ लगभग 4100 पत्रकार दर्ता भएको हो भन्ने कुरा चाहिँ हामीले पत्ता लायौं 4100 जना त्यो संस्था दर्ता हुँदाखेरि 4100 जनाले यदि साच्चै पनि राम्रो यो देशको लागि काम गर्ने 41 जनाले नि परेन तपाईहरु 1000 जनाले मात्रै पनि यो देशमा राम्रो काम गर्दिन भने यो देशको राजनीतिक यो देशको अवस्था यो देशको अर्थतन्त्र सबै उल्टाउन सक्नुहुन्छ त्यति क्यापसिटी तपाईहरुसँग छ आज विभिन्न आरोपहरु ग्याङका आरोपहरु समूहका आरोपहरु लगाउँदै गर्दाखेरि नेपाल ब्युटिशियन संघ जस श्रमिकहरुको हक र हितको लागि काम गर्छ त्यो एकदमै एनमा आधारित भएर यहाँसम्म आएको छ त्यस्ता चीजलाई ग्याङको उपनाम दिने समूहको उपनाम दिने त्यस्तो हो भने देखिन त भोलि पुलिस संगठन पनि त ग्याङै होला नि आर्मी संगठन पनि त ग्याङै होला नि किन ग्याङको उपनाम हामीलाई दिइन्छ हामीले त्यस्ता नचाहिदा काम के गरेका थियौ र आज हामीलाई ग्याङको उपनाम दिइन्छ एउटा रोजगार गर्दै गर्दा एउटा स्वरोजगारी श्रमिकले स्वरोजगार गरेर खाना नपाउने यो देशमा त्यो वातावरण किन सरकारले सिर्जना गर्न सक्दैन आज म कसैलाई दोष दिन सक्दिन यहाँ कसैलाई दोष दिन चाहन्न एकजना वन्दना कर्ण भन्ने व्यक्ति त एउटा पात्र हुनुभयो तर उहाँ जस्तै धेरै साथीहरु होला नि हामीलाई घृणा गर्ने जस्तो मलाई लाग्छ मलाई फिल हुन्छ किनभने हामीलाई समाजले हेर्ने दृष्टिकोण यो सरकारले हेर्ने दृष्टिकोण हाम्रा घर वरिपरिकै व्यक्तिले हेर्ने दृष्टिकोण पनि हामीले फरक पाएका छौ हिजोको दिन र आजको दिनमा केही फरक होला तर अझै पनि त्यसमा परिवर्तन आएको छैन म आदरणीय पत्रकार साथीहरुलाई के भन्न चाहन्छु भने यो जुन समूह छ यो हाम्रो ब्युटी पार्लरमा काम गर्ने महिला पुरुष यहाँ पुरुष महिला मात्रै छैन धेरै महिला होला नि थोरै पुरुष छन् अहिलेको यो 21 औं शताब्दीमा आएर धेरै पुरुषहरू पनि यसमा इन्ट्रेस्ट देखाएर त्यो क्षेत्रमा आउनु भएको छ त्यो क्षेत्रलाई बढाउनको लागि त्यो क्षेत्रलाई सम्मान त्यो क्षेत्रलाई चाहिँ अलिकति उजागर बनाउनको लागि सबै समूहका साथीहरुको त्यतिकै योगदान हुन्छ
त्यतिकै महत्त्वपूर्ण भूमिका रहन्छ आज एउटा पदमा बसेर पदको दुरुपयोग गर्दै एउटा देशको सेन्सिटिभ एउटा मन्त्रालय जस्तो ठाउँको अनुभवम सेक्टरमा बसेको एकजना साथीले आएर विभिन्न आरोप र लालछना र तुच्छ वचन बोल्दै गर्दाखेरि हामी कस्तो निरीय भएर बस्नु परेको अवस्था मलाई फिल भएको छ हामी एउटा नेतृत्वमा जसले चाहिँ यो व्यवसाय काम गर्छ त्यसको लागि हामी आवाज भनेर जुन ठाउँमा हामी उभिएका छौं हामीले त्यो काम गर्न सकेनौं भने हामी यो ठाउँमा बस्न पर्ने उचित पनि मलाई लाग्दैन आज 3 गते सम्म बडा आज सम्म कति दिन भयो आज सम्म कुनै पनि रिस्पोन्स नभएकोले गर्दाखेरि म यही मार्फतबाट तपाईहरुलाई सूचना दिन चाहन्छु यदि साच्चै पनि हाम्रा ती कुराहरुलाई हाम्रो सानै होस् उनीहरुले मान्यता दिनन् उनीहरु ठूलो मान्छे हुन् ती सानै कुरालाई पनि उनीहरुले मान्यता दिनन् भने उनीहरुले दिनु पर्ने हो हामी पनि यो देशको नागरिक हौ एउटा जिम्मेवारी नागरिक हौ हामी यो देशलाई ट्याक्स बुझाएर बकाई त एकदम वैधानिक तरिकाले बसेका एकजना नागरिक स्वरोजगार पेशा गर्ने महिला या पुरुषले आज सुनवाई नहुँदाखेरि त्यो सुनाई जबसम्म हुँदैन तबसम्म भोलिबाट तपाईहरुलाई यहाँबाट भन्न चाहन्छु भोलिबाट हाम्रो चरणबद्ध रूपमा आन्दोलन सुरु हुन्छ अब हाम्रो लास्ट विकल्प भनेको अन्तिम विकल्प भनेको हाम्रो आन्दोलनै हो हाम्रो यो सरकार यहाँका मान्छे यहाँका पदमा बसेका एकदम प्रतिष्ठित व्यक्तिहरुको पक्कै पनि कान छ भनी भोलिबाट कान सुन्नु होला अब जिउमा अलिकति सेन्स छ भनी पनि छोदाहरु पनि थाहा पाउनु होला आजसम्म किन चुप्लाएर बसदिनु भयो के हाम्रो काम हुँदैन र हामी व्यवसाय गर्ने मान्छे हिजो कोभिडले गर्दाखेरि हिजो उले गर्दाखेरि केरे भुइँचालोले गरेर पछि कोभिड आयो कोभिडले गर्दा यो व्यवसाय तस नस भयो धेरै साथीहरु श्रमिक साथीहरुले आफ्नो व्यवसाय घुमाउनु पर्यो धेरै साथीहरु त्यहाँबाट विस्थापित हुनु पर्यो त्यस्तो बेलामा यो सरकारले हेर्दैन आज सानो सानो कुराले त्यही पेशा गरेर फेरि जिरोबाट स्टार्ट गरेर म यसलाई फेरि माथि पुर्याउँछु र यही क्षेत्रमा बसेर यही पेशालाई म आफ्नो माध्यम बनाएर आफ्नो समाज मेरो आफ्नो परिवारलाई यो देशलाई केटेवा बनाउँछु भन्ने एउटा स्वरोजगारी महिलालाई सम्मान दिन सक्दैन भने भोलिबाट हामी सानै भए पनि भोलिबाट हाम्रो चरणबद्ध रूपमा आन्दोलन सुरु हुन्छ म यो एउटा सूचना दिन चाहन्छु यति भन्दै केही फेरि भन्नु परेमा फेरि पनि हामी भन्ने नै छौं तपाईहरुले हामीलाई सहयोग गर्नु होला तपाईहरुले हामीलाई सपोर्ट गर्नु होला किनभने सुरुमा मैले भने तपाई यो देशका एकदम बौद्धिक वर्गमा पर्नुहुन्छ पत्रकार साथीहरु सबै जना तपाईहरुको हातमा कलम छ कलम भएका मान्छेहरुले राम्रा शब्दहरु लेखेर हामीलाई चाहिँ सहयोग गर्दिनु होला सहयोग गर्दिनु होला क्यामेरा हुनेले पनि राम्रा राम्रा फोटो खिचेर मात्रै तपाईहरुले गर्दिनु के रे हामीलाई सम्मान गर्दिनु होला हामीलाई साथ दिनु होला हामी सम्पूर्ण यो देशको यो ब्युटी पार्लरमा काम गर्ने महिला मात्रै होइन नि ब्युटी पार्लरमा काम गर्ने र त्यो भित्र सेवा लिन आउने महिलालाई जुन आज उपनामहरू दिएका छन् ती नाम दिने महिला त एउटा पात्र हुन् आज यो देशको हरेक श्रमिकलाई हरेक श्रमिकलाई अपमान छ ती श्रमिकको सम्मानको लागि भोलिबाट चरणबद्ध रूपमा आन्दोलन सुरु हुन्छ यति भन्न चाहे धन्यवाद नमस्कार फर्स्ट ब्युटिशियन फ्यामिली र ब्युटिशियनले ब्युटिशियनलाई नै साथ सहयोग सपोर्ट गर्नुपर्छ भन्ने हिसाबमा म आज यहाँ उभिएको छु र हाम्रो राष्ट्रको आधा जनसङ्ख्या हाम्रो हामी लेडिजहरूले नै ढाकेका छौँ त्यो लेडिजहरूले ढाकेकोमा पनि ब्युटिसियनहरूले चाहिँ नि आर्थिक रूपमा हामीले धेरै सहयोग गरिराखेका छौँ त्यसमा ब्युटिसियन हाम्रो पेसा र त्यो पेसाले चाहिँ हाम्रो देशलाई धेरै टेवा पुर्याएको छौँ र हिजो आज यो आर्थिक मन्दीमा पनि हाम्रो पेसामा मन्दी फैलिएको तापनि हामीले सहयोग पुर्याइ नै राखेका छौँ सबै कुरामा मन्दी भए पनि मान्छे राम्री हुन चाहिँ छोड्दैनन् त्यही भएर राम्री बनाउने मान्छेलाई चाहिँ झट्टै हेर्दा राम्री बनाउने मान्छेलाई राम्री बनाइदिँदाखेरि नराम्रो लाञ्छना लाग्छ भने त्यो सम्पूर्ण हाम्रो देश मात्र नभएर सम्पूर्ण ब्युटिसियनलाई नै नकारात्मक लाञ्छना लागेको कारणले चाहिँ यो प्रेस मार्फत चाहिँ नि यो ती जो व्यक्तिले चाहिँ हामीप्रति लाञ्छना लगाइएको छ त्यो व्यक्तिले चाहिँ माफी माग्नुपर्छ र यो अबदेखि ब्युटिसियनलाई चाहिँ त्यो राम्री त्यसमाथि नक्कली भन्ने शब्द मात्र नभएर उसले राम्रो बनाइदिन्छ यस्तो एउटा झुसिल किरा जस्तो मान्छे गएर पुतली बनाएर पठाउने जस्तो हामी काम गर्छौँ जति धेरै गहना महँगो गहना लगाएर जति राम्रो साडी लाए पनि उसको जिङरिङमा परेको कपाल उसको नराम्रो
face lai jah, kami cuci kau bunai dini manusia lai jah ni, naramru al lanchana launcha bani, tiap-tiap bakti lai jah, kami prati maafi mangnai persa, amru beautician lai jah, justice gardnai persa bani jah, amru jordan maksa, ma swem mayo beautician. Beautician bhayera hamro Sushma didi lai matra lageko haina yo sabai beautician lai lageko bhayera ma yo bhanna chahanchu ra yo sabaile waha lai sath support ra dinu bhaneko hami sabai beautician haru le nai afule aflai sath support dieko ho bhanna chahanchu dhanyabad.